नमस्कार। नमस्ते सबैजनालाई, म स्वरूप आचार्य। हामी चाहिँ आज बाँच्ने अभिलाषामा छलफल गर्दैछौँ। मनिषाजीको किताब जिजीविषामा केन्द्रित रहेर हामी तपाईँहरूको अमूल्य समय 45 मिनट जति दिन्छौँ। धैर्य गरेर सुनिदिनु होला। मनिषाजी स्वागत छ। धन्यवाद। म चाहिँ नि यहाँ आउँदा असाध्यै हर्षित भएको छु, किनभने सर्वप्रथम त मेरो किताब हिल जुन स्वरूपजीले ट्रान्सलेट गर्नुभएको छ जिजीविषा, त्यसको कुराकानी पहिलोचोटक उहाँसँग भेट भइरहेछ। अर्को कुरा यस्तो राम्रो माहौल छ, यस्तो राम्रो यो भिलेज छ। उहाँले चाहिँ एउटा आर्टिस्टिक साहित्यकारहरूलाई चाहिँ इन्करेज गर्ने इन्भाइरोमेन्ट जुन दिनुभएको छ, चौधरी ग्रुपलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फाइन प्रिन्स निरज भाइ र अजित भाइ दुईजना असाध्यै हार्डवर्किङ र कमिटेड हुनुहुन्छ। उहाँसँग चाहिँ काम मिलेर काम गर्दा म असाध्यै आइ एम भेरी भेरी ह्याप्पी एन्ड सो आइ एम लुकिङ फर दिस कन्भर्सेसन। हजुर मनिषाजी, तपाईँ बलिउड एक्ट्रेसको रूपमा परिचित हुनुहुन्छ। त्यसपछि तपाईँले यो क्यान्सर जुन भयो तपाईँलाई, त्यसपछि तपाईँले यो किताब लेख्ने जुन धारणा बनाउनु भयो, तपाईँलाई किताब लेख्न चाहिँ किन मन लाग्यो? मलाई लाग्छ किताब यस्तो एउटा माध्यम हो जसले पूर्ण रूपमा आफ्नो कुरा राख्न सक्छ। र म केटाकेटीदेखि नै एउटा भोरेसियस रिडर जस्तो हो, थरी थरीको नाना प्रकारको कथाहरू या किताबहरू पढ्ने। मैले तपाईँलाई हिजो पनि बताइरहेको थिएँ कि जस्तो म पहिले इथिस्ट सुन्दाखेरि आयन ऱ्यान्डको किताबहरू टन्न पढ्थेँ, अनि पछि चेन्ज हुँदै गएपछि अरू राइटर्सहरूको किताब पढ्न थालेँ। र अर्को पनि एउटा एकदमै इम्पोर्टेन्ट कारण के हो भने जब मलाई क्यान्सर थियो र म चाहिँ खोजिरहेको थिएँ यस्तो किताबहरू, यस्तो कथाहरू जसले मलाई एउटा पोजिटिभिटी दियोस् र यस्तो अन्ध्यारो परेको बेलामा कसैले मलाई उज्यालो बाटो देखाइदियोस् भनेर म किताबहरू खोजिरहेको थिएँ। धेरै किताब पाएको थिइनँ, त्यसैले पनि मलाई लाग्यो कि इम्पोर्टेन्ट छ आफ्नो कथा भन्नु र पुरा कथा भन्न जरुरी छ। एउटा आर्टिकल मात्रै गरेर हुँदैन जस्तो मलाई लाग्यो। त्यो किताब जुन हिलको रूपमा प्रकाशित भयो र अहिले नेपालीमा पनि उपलब्ध छ, त्यो किताब चाहिँ बेसिकली बाँच्नको लागि र बाँच्ने इच्छालाई कायम राख्नको लागि तपाईँले जुन सङ्घर्ष गर्नुभयो, किमोथेरापीदेखि लिएर जुन अस्पताल बसाइको कुराहरू छ, त्यसमा त्यो मान्छेलाई बाँच्ने आश जगाउँछ त्यसले र जगाउनु पर्छ भन्ने जुन तपाईँको अभिलाषा छ, त्यो पुरा भयो जस्तो लाग्छ। अरूहरूको हजुर, किनभने यो कथा भन्दाखेरि चाहिँ नि दुई तिनवटा यसको योसँग लिङ्क गर्न सकिन्छ। यो कथा भन्दाखेरि चाहिँ नि एकदमै अप्ठ्यारो डायग्नोसिस बिरामी परेको बेलाको मनोस्थिति कस्तो हुँदो रहेछ, अनि त्यतिखेर चाहिँ धेरै मान्छेहरूले चाहिँ गिभअप पनि गर्छन् धेरै कुराहरू। र अर्को पनि के छ भने जस्तो बिरामी नै पर्नुपर्ने होइन नि, धेरै ठुलो कुनै एकदमै ठुलो इन्सिडेन्ट भयो र हामी त्यसबाट निस्किन सक्दैनौँ। कतिजना हामी डराउँछौँ, त्यसबाट एकदमै अँध्यारोमा हुन्छौँ, बाटो देख्दैनौँ, त्यस्तो पनि परिस्थिति हुनसक्छ नि। सो इट कुड बी एनी डिफिकल्ट सिचुएसन, कुनै पनि यस्तो परिस्थिति जसले हामीलाई असाध्यै अप्ठ्यारो दियो, त्योबाट पनि बाहिर निस्किन खोज्ने, त्योबाट पनि कसरी हामीले आफूलाई एउटा पोजिटिभिटीतिर जान दिने भनेर मैले सोचेर लेखेको किताब हो। बाँच्नको लागि जुन उत्कट अभिलाषा र
तपाईँलाई क्यान्सरपछि जागेको जस्तो देखियो। त्यो तपाईँलाई रोग लाग्नुभन्दा अगाडिदेखि नै तपाईँले त्यो बेला चाहिँ लाइफलाई एकदम इजिली लिएको, एज अ लिभरेज यो स्पेन्डिङ लाइफ। तर सडनली क्यान्सर भइसकेपछि चाहिँ होइन म बाँच्नुपर्छ, बाँच्नको लागि मैले जे जति गर्न सक्छु मैले त्यो गर्नुपर्छ भनेर तपाईँ डिफ्रेन्ट डक्टर्सहरू होइन, यु स्टार्टेड हपिङ हस्पिटल, देन यु फाउन्ड अ गुड हस्पिटल इन न्युयोर्क एन्ड यु वेन्ट देयर। सो यो बाँच्ने आशा चाहिँ मान्छेलाई कतिखेर आउँदो रहेछ? यो अब चाहिँ म आई सुडन्ट गिभ अप दिस लाइफ भन्ने त्यो भावना कतिखेर आउँदो रहेछ मान्छेलाई? इट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन। मलाई लाग्छ जब हामीसँग सबै कुरा भएको कुरा हामी त्यसलाई धेरै महत्त्व दिँदैनौँ, जब लाग्छ त्यो कुरा हामीसँग छुटिरहेछ नि तब त्यसको भ्याल्यु बुझ्छौँ र त्यसलाई हामी राख्न खोज्छौँ। त्यस्तै हो मेरो हेल्थको कुरा, मेरो लाइफको कुरा पनि। किनभने जबसम्म मलाई यसको बोध थिएन कि यो जीवन त सीमित समयको लागि मात्रै हो, योभन्दा अगाडि धेरै ठुलो बिरामीले म गुज्रेको थिएन, त मलाई लाग्थ्यो कि जीवन त छँदैछ नि, बुढेसकाल होला, बुढेसकालपछि थुप्रो दे आर मेनी मोर इयर्स मसँग छ भन्ने ठानेको थिएँ। अब क्यान्सर भइसकेपछि त लाग्यो कि यो त जीवन अहिले छ भोलि जान्छ, कहिले जान्छ त्यो पनि थाहा भएन। भनेपछि चाहिँ एउटा पुरा आफ्नो एउटा लाइफ रिभ्यू पनि हुँदो रहेछ र यो मेरो जीवन चाहिँ नि एउटा सीमित समयको लागि मात्रै रहेछ र यसलाई मैले कसरी जिएँ त्यो त्यतातिर पनि ध्यान जान्दो रहेछ। जब जीवन पुरा थियो त्यतिखेर महत्त्व भएन, किनभने ल अब त टाइम छ मसँग भनेर गर्ने। जब मसँग हेल्थ थियो त्यसको महत्त्व भएन कि ठिकै छ यो पनि गरे हुन्छ त्यो पनि गरे हुन्छ, त्यही पनि मेरो हेल्थ स्ट्रङ छ भन्ने। जब हेल्थ पनि कमजोर भयो, जीवन पनि सानो हुने देख्न थाल्यो, तब मलाई यो एकदमै ठुलो बोध भयो। हामी सबै जुन हामीले हेर्छौँ नि अरूहरूको डेथ हेरेर आउँछ, हाम्रो फ्यामिलीमा नै कतिजना क्यान्सरले पीडित भएर मरेको हो, कतिजनालाई हामी आर्यघाटमा त्यहाँ गएर उभिएर रोएको पनि थिएँ। तर अरूहरूको डेथ भन्दा पनि आफ्नो जब डेथ हुने हुन्छ त्यो चाहिँ एकदमै स्ट्रङ त्यसको इम्प्याक्ट हुन्छ र त्यो इम्प्याक्ट एकदमै जरुरी छ यो लाइफलाई बुझ्न र यो लाइफलाई कसरी हामीले जुन हामी टेकन फर ग्रान्टेड लिन्छौँ नि, यो बहुमूल्य जीवन पाएपछि पनि हामीले यसलाई चाहिँ नि टेकन फर ग्रान्टेड लिन्छौँ नि, किनभने हामीलाई लाग्छ यो हामीसँग टाइम त अनन्तकालसम्म चाहिन्छ, हाम्रो लाइफ छ, हेल्थलाई जे गरे पनि हुन्छ, हामी लिन सक्छौँ। यो सब कुरा चाहिँ नि गलत कुरा हो। वी रियली निड टु भ्याल्यु आवर टाइम। कहिले जाने भएर थाहा छैन, त्यसैले यो जति पनि समय छ यसलाई राम्रोसँग जिउनुपर्छ भनेर चाहिँ नि त्यसको मलाई ठुलो बोध हो। र यो जीवनको कुनै पनि पाइलाहरूमा म राम्रोसँग जिउन सक्दैन जबसम्म मेरो हेल्थ ठिक हुँदैन। कुनै पनि कुराहरू जतिसुकै पैसा होस्, जतिसुकै ग्ल्यामर होस्, जतिसुकै त्यो होस्, जबसम्म मेरो हेल्थ ठिक हुँदैन म केही पनि त्यसको काम गर्न सक्दिनँ, म त्यसको आनन्द लिन सक्दिनँ, राम्रोसँग जिउन सक्दिनँ, बाँच्न सक्दिनँ। यो हेल्थ र लाइफको चाहिँ मलाई धेरै ठुलो बोध भयो त्यतिखेर। यसो भनिरहँदाखेरि हामीले बाहिरबाट हेर्दाखेरि तपाईँ बलिउडको एज एन एक्ट्रेस, ग्ल्यामरस एक्ट्रेस, नाउन्ड एक्ट्रेस र सक्सेसफुल एक्ट्रेस, त्यो लाइफ चाहिँ मैले गलत तरिकाले जिएँ भन्ने लाग्छ अहिले पछाडि फर्केर हेर्दाखेरि। एब्सोल्युटली यो अन्धकारमा अनकन्सियस लाइफ चाहिँ गलत हो मलाई लाग्छ। जब मलाई यो बोध भयो कि मेरो टाइम लिमिटेड छ र अब यसलाई मैले राम्रोसँग जिउनुपर्छ भनेर भन्दाखेरि चाहिँ नि के कुरामा गल्ती भयो भनेर राम्रोसँग क्ल्यारिटी हुनु पर्यो। र म त्यस्तो मान्छे हो जो कि जहिले पनि म अरूलाई पनि प्रोत्साहन के दिनु छु भने वी ह्युमन बिङ्स आर फ्लड। हामीहरूमा धेरै कुराहरू कमजोरी छ, हामीहरू पर्फेक्ट ह्युमन बिङ्स होइन, गल्ती हुन्छ।
तर त्यो गल्तीले हामीले कार्पेट मुनि गऱ्यो भने चाहिँ नि त्यसको रोग, त्यसको पीडा, त्यसको इफेक्ट नै झन् नराम्रो हुँदै जान्छ। बरु त्यो गल्तीलाई हामीले हेरौँ राम्रोसँग र त्यसलाई बुझौँ कि यो गल्तीले अब मलाई सपार्ने बाटो दिएको छ, मैले के गर्नुपर्छ भनेर एउटा अर्नेस्टी आफ्नो लागि, अरूको लागि होइन, समाजको लागि होइन, आफ्नो लागि सर्वप्रथम आफ्नो लागि रिस्पोन्सिबल भएर त्यसलाई सुधार्न सक्नुपर्छ र एउटा नेभिगेट गर्दै जाने हो। यो पनि होइन कि पर्फेक्सन भनेको त हाम्रो एउटा हेडमा मात्रै हुन्छ। हामीहरू सबैलाई थाहा छ रिलेसनसिप्स आर फ्लड, वी ह्युमन बिङ्स आर फ्लड र हामीले एउटा आफ्नो फ्लडलाई चाहिँ नि एउटा स्ट्रिक्ट प्रिन्सिपल भनेर होइन कि एउटा मायालु आमा जस्तो गरेर सही बाटोमा ल्याउनुपर्छ मलाई लाग्छ। त्यो लाइफलाई त्यसरी इजिली लिएर हिँडिरहेको मान्छेलाई एकैचोटि ब्रेक लागेर त्यो झट्का दिइसकेपछि त जुन 360 डिग्री चेन्ज आयो नि तपाईँको लाइफमा, त्यसले तपाईँलाई कस्तो मान्छे बनायो जस्तो लाग्छ अहिले आज यो कुर्सीमा बसेर सोच्दाखेरि? तपाईँ बलिउड एक्ट्रेसबाट चेन्ज भएर तपाईँ अब कस्तो मान्छे हुनुभयो त? मलाई धेरै कुरा त थाहा छैन, तर आई थिङ्क कपाल अफ चेन्जेस चाहिँ भएको होला। एउटा त क्ल्यारिटी, म के गर्दिनँ र म एउटा यो सबै गुज्रिसकेपछि पनि म आफूले यत्रो विद्वान भएको मान्छे भन्दिनँ। आई एम स्टिल फ्लड, म फेरि लड्न सक्छु होला, तर मैले उठाउने आफूलाई चाहिँ नि बनाइसकेको छु र म आई फिल ह्युमन ग्लोरी इज नट इन एभर फलिङ बट राइजिङ एभ्री टाइम यु फल भन्ने छ नि। आई लभ द्याट स्टेटमेन्ट के मेरो विचारमा आई मे डु मिस्टेक, आई मे बी एङ्ग्री, आई मे गेट हर्ट, all the qualities which was there before is there even now. But probably I have a lot more forgiveness in my heart today, and probably I'm little more clearer today. कि त्यो बाटोमा हिँड्नु हुँदैन भनेर। पहिले के थियो भने rebellious, I was a rebellious young kid, होइन? त्यो बाटोमा नहिँड है नानी भने मलाई त्यही बाटोमा हिँड्नु पर्ने। त्यो बाटोमा नजाऊ है, त्यहाँ खाल्डो छ होइन, मलाई त्यही बरु म फस्छु। अनि त्यो अब चाहिँ नि म बरु आफ्नो एल्डर्सको, आफ्नो उहाँहरूको चाहिँ नि सजेसन सुन्छु होला, त्यतिखेर सुन्दैन थिएँ। अहिले त्यसो भन्दै गर्दा पास्ट लाइफको 3टा कुरा चेन्ज गर्नु पर्यो भने तपाईँ केलाई चेन्ज गर्न चाहनुहुन्छ? ओके, म यो कुरा तपाईँलाई भन्छु विथ द रिक्वेस्ट टु माई लिसनर्स everywhere. Everybody has to follow their own path. Probably we can be a little bit of a torch bearer to others, but ultimately you have to walk your path. Ultimately you have to navigate your own this thing. त्यसैले म धेरै एडभाइस चाहिँ दिनलाई हिचकिचाउँछु। मलाई चाहिँ मलाई लाग्छ everybody has their own space. But coming from my perspective, coming from the lessons that I have learned, अघि मैले भनेकै कुराहरूमा छ, कुनै पनि कुरा जसले मलाई हार्म गर्छ म त्यो कुराबाट पर बस्छु। Whether it's emotional, physical, mental, it could be anything, right? Secondly, आफ्नो health, आफ्नो well-being चाहिँ नि हाम्रो responsibility हो। We can chase our dreams. We must have के भन्छ नि एउटा गोल र एम्बिसन हाम्रो हुनुपर्छ र हामी त्यतिखेर हार्ड वर्क गर्नुपर्छ। तर त्यो मात्रै रहन्छ कि त्योभन्दा त्यो प्रोसेसमा चाहिँ नि आफूले आफूलाई बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। कुनै कुरा चेन्ज गर्दाखेरि चाहिँ नि अलवेज अलिकति ठहराव, अलिकति स्थिरता, अलिकति आफूलाई हेर्ने त्यो पनि हेर्नुपर्छ र
मैले बुझेको लाइफ चाहिँ एउटा एक्सटर्नल वर्ल्ड र इन्टर्नल वर्ल्ड दुइटै इम्पोर्टेन्ट हो। हामी एक्सटर्नल वर्ल्डमा धेरै महत्त्व दिन्छौँ, जस्तो ठुलो गाडी, ठुलो बङ्गला, ठुलो XYZ एन्ड धेरै पैसा, accumulation and all that, which is fine. There is no harm in going and chasing that. But your internal world is equally important, जस्तो कि हाम्रो पिस अफ माइन्ड होइन। तर हामी कति खुसी छौँ आफूबाट, आफ्नो समाजबाट, आफ्नो तरिकाबाट, आफ्नो काम गर्ने शैलीबाट, आफ्नो लाइफबाट हामी कति खुसी छौँ, त्यो पनि हामीले हेर्नुपर्छ मलाई लाग्छ। किनभने अन्धाधुन कसैले त्यो बनाएछ भनेपछि अन्धाधुन त्यसैको पछाडि जानु चाहिँ मलाई अलिक उचित होइन जस्तो लाग्छ। र एक्सटर्नल अचिभमेन्ट उत्तिकै इम्पोर्टेन्ट हो जतिकै इन्टर्नल पिस अफ माइन्ड र ह्याप्पिनेस एन्ड सेल्फ रेस्पेक्ट, डिग्निटी, अल द्याट इज इक्वली इम्पोर्टेन्ट। मृत्युलाई त्यति नजिकबाट देखिसकेपछि जीवन बाँच्न कतिको सहज हुँदो रहेछ? मलाई त एभ्री डे इज अ गिफ्ट अफ गड भन्ने लाग्छ। एभ्री डे इज अ गिफ्ट। म त मर्छु नै छिटो भन्ठानेको थिएँ र त्यसपछि बाँचेको 8 वर्ष भइसक्यो। आई एम रियली ग्रेटफुल यो 8 वर्ष मैले जिउन पाएँ र राम्रोसँग हेल्दी भएर जिउन पाएँ। त्यसले मलाई चाहिँ नि एउटा पर्सेप्सन लाइफको चाहिँ नि भन्छ नि बर्ड्स आई भ्यू भन्दा वर्म्स आई भ्यू भन्दा पनि एउटा बर्ड्स आई भ्यू हुनुपर्छ भनेर त्यो बोध चाहिँ नि गराइदियो मलाई। तपाईँले किताबमा पनि उल्लेख गर्नुभएको छ, तपाईँ रोगबाट तङ्ग्रिँदै गर्दाखेरि तपाईँ अध्यात्मतिर अलिक बढी केन्द्रित हुनुभयो र अध्यात्मले तपाईँलाई हिल्ड हुनको लागि पनि धेरै हदसम्म मद्दत गर्यो। तपाईँ रोग लाग्नुभन्दा अगाडि पनि अध्यात्म केन्द्रित हुनुहुन्थ्यो वा रोग लागिसकेपछि अब चाहिँ यो सबै संसार मिथ्या रहेछ? मिथ्या त भन्दिनँ, यो संसारमा नै बाँच्नु छ भने मैले मिथ्या त भनेको छैन। तर अध्यात्म भने यो संसारलाई त्याग्ने पनि त होइन नि, यो संसारमा कसरी राम्रोसँग ह्याप्पीली जिउने पनि हुनसक्छ नि। अनि भौतिक त्यसलाई त मैले नकारै छैन, बट आध्यात्मतिर पनि दिनुपर्छ ध्यान भनेर मेरो सोचाइ हो। त्यो आध्यात्मिक चेतना चाहिँ कतिखेर जागृत भयो? त्यो अध्यात्मले चाहिँ मलाई मेरो पाठलाई चाहिँ एउटा दोहोऱ्याउनको लागि, मेरो अगाडिको जीवन सिधा बाटोमा लैजानको लागि चाहिँ मलाई अध्यात्म चाहिन्छ भन्ने तपाईँलाई त्यो बोध कहिले भयो र त्यो त्यसमा कसरी लाग्नु भयो? बेसिकली हेर्नुहोस्, पहिले जब म चाहिँ नि एथिस्टबाट सिकर मेरो जर्नी हो होइन। अब जब मैले बुझ्दै गएँ त त्यतिखेर म आई थिङ्क स्पिरिचुअल जङ्की भन्छ नि, आई गो टु दिस स्पिरिचुअल स्कुल, त्यसपछि म अर्को स्पिरिचुअल स्कुल जस्तो ओशोमा पनि जाने, अनि उता श्रीको पनि घरमा अलिअलि सिक्ने, अनि यता पनि जाने। म चाहिँ नि यता हप स्किप गरिरहेको थिएँ। अनि पछि चाहिँ नि मलाई लाग्यो होइन, अल्टिमेटली सबैले एउटै नै गोलमा लग्ने हो। मैले चाहिँ नि एउटा स्कुल अफ थटलाई समातेर त्यसैमा 6 महिना जति बसेँ, त्यहाँबाट धेरै कुराहरू सिकेँ र आई थिङ्क क्यान्सरले या डेथको बोधले, मृत्युको बोधले चाहिँ नि मलाई अलिकति गहिराईमा लग्न लाग्छ, जीवनको गहिराईमा। र त्यसैले म अध्यात्म पनि अलिक गहिरो ढङ्गले पढ्न थालेँ, प्र्याक्टिस गर्न थालेँ। तर म फेरि भन्छु, अध्यात्म अपनाउनुको यो मतलब होइन कि भौतिक वर्ल्डलाई त्याग्नु। यो चाहिँ हाम्रो मिसकन्सेप्सन हो। र अर्को मिसकन्सेप्सन के हो भने अध्यात्म खालि बुढो मान्छेले गर्ने भनेर। मेरो विचारमा चाहिँ नि ध्यानहरू चाहिँ नि स्कुलदेखि नै सुरु गर्नुपर्छ जस्तो लाग्छ। जीवन के रहेछ त? तपाईँ जे परिभाषा दिनुहुन्छ जीवनको त्यही परिभाषा हुन्छ, यो तपाईँको माथि हो। तपाईँको परिभाषा के हो? मेरो परिभाषा त हेर्नुहोस्, एउटा यो प्रेसियस जीवन पाएको छु, यसमा कसरी ह्याप्पिली बाँच्ने,
कसरी अरूलाई पनि त्यसलाई समात्ने समेट्ने अरूको दुःख कसरी कम गर्न सक्ने अरूको सुख कसरी हामी सबै मिलेर गर्ने र ह्युमन नेचर हेर्दाखेरि चाहिँ नि हाम्रो सबैको के हुँदो रहेछ भने उहाँलाई दुःख परेको छ भने त्यसको प्रभाव मलाई पनि परिरहेको हुन्छ उहाँ हाँसिरहनु भएको छ भने some way we'll also be happy, you know. Keeping that in mind, I think we all are one community, we all are interdependent people. आफ्नो बाटो at the end हिले पनि आफ्नो goals, ambitions, dreams, difficulties, whatever. त हामी चाहिँ नि एउटै खाले रगत छ नि हाम्रो मन पनि उत्तिकै उस्तै छ नि so it's a big family जस्तो मलाई लाग्छ. So what is the death? Death. Very interesting. यो चाहिँ बुझ्नलाई मलाई यसको परिभाषा मलाई थाहा छ कि छैन बट यति त सबैलाई थाहा छ जीवन आएपछि मृत्यु आउने छ र मलाई लाग्छ मृत्यु पनि एउटा राम्रो टिचिङ हो जस्तो लाग्छ किनभने यो अनन्तकालसम्म भएको लाइफ वी विल नट भ्याल्यु इट. अब जब हामीलाई थाहा छ कि यो हाम्रो टाइम लिमिटेड छ र लिमिटेड टाइममा चाहिँ हामीले राम्रो काम गरेर निस्किनुपर्छ भन्छौँ नि सो वी विल प्रोबब्ली भ्याल्यु द लाइफ मच मोर. के तपाईँले मृत्युकै बारेमा किताबमा लेखिरहँदाखेरि न्युयोर्कको त्यो ल्याभिस होटलमा म यही डेथ बेडमै म जुन बेडमा पल्टिरहेको छु यो नै मेरो डेथ बेड भयो भने दिस विल बी अ ल्याभिस डेथ एन्ड आई थिङ्क आई विल प्रोबब्ली इन्जोय दिस भनेर भन्नुभएको छ. सो should death be a lavish or cherished? How do you feel? Again, I would remind you, the definition is in you. You have to define what is lavish. Our lavish can be under this tree. मलाई चाहिँ नि honestly मलाई चाहिँ माटोमा खेल्न मन लाग्छ म जङ्गलमा घुम्न मन लाग्छ म जङ्गलमा कहिलेकाहीँ म हिजो पनि भन्दै थिएँ हामी जङ्गलबाट पास गर्दाखेरि किन मलाई जङ्गलमा आफ्नो I feel at home in jungle, you know. So it depends on you. How do you describe lavishness and what value you bring in? कसैलाई 5 स्टार lavish हुन सक्छ कसैलाई यसो रमाइलो ठाउँ पनि नेचरमा पनि lavish हुन सक्छ. मेरो लागि नेचर इज द मोस्ट lavish थिङ मलाई मेरो विचारमा चाहिँ. त्यो तपाईँले अहिले यो रुखमुनि पनि lavish नसक्छ भनेर भनिरहँदाखेरि त्यो पर्सेप्सन त तपाईँको चेन्ज त्यो चेन्ज तपाईँको त पछि आएको नि त. त्योभन्दा अगाडि त तपाईँलाई त्यो मैले अघि जुन ल्याभिस डिस्क्राइब गरेँ तपाईँले त्यसलाई नै ल्याभिस भन्ठानिरहनु भएको थियो भन्ने पोर्ट्रे चाहिँ बुकले दिन्छ. हाउ डु यु डिफाइन द्याट? होइन, वाट आई एम सेइङ आई एम भेरी कम्फर्टेबल इन माई ग्ल्यामरस अवतार in 5 star or 7 star. I'm very happy with Mato. मलाई चाहिँ नि यो धेरै एक्सटर्नल वर्ल्डले मेरो इन्टर्नल जोयलाई प्रभावित गर्दैन because I feel my internal state of being is what is far more important to me. म रमाउन सक्छु माटोमा पनि गाउँमा पनि कुनै यस्तो ठाउँमा पनि म उत्तिकै रमाउन सक्छु 5 स्टार या 7 स्टारमा. सो इट डजन्ट रियली म्याटर टु मी. यही प्रसङ्गलाई अलिकति इलाबोरेट गर्दाखेरि तपाईँले सुटिङको दौरानमा विभिन्न ठाउँमा जाँदाखेरि म कैद भएको जस्तो महसुस गर्थेँ किनभने आई वाज एक्टिङ लाइक अ रोबोट होइन. एक ठाउँमा जाने आफ्नो काम गर्ने त्यसपछि हिँडिहाल्ने त्यहाँ बस्ने त्यो नेचरसँग घुलमिल गर्ने मैले वातावरण मौका केही पनि पाइनँ. अब चाहिँ मैले त्यो मिस गरेँ जस्तो लाग्छ भनेर उल्लेख गर्नुभएको छ. त्यतिखेर तपाईँलाई त्यो फिलिङ किन आएन र त्यो आउनलाई यति लामो समय किन लाग्यो? हो, म चाहिँ एउटा रोबोट जस्तै धेरै काम गरेँ. त्यो मेरो चाहिँ नि अर्ली ट्रेनिङै के थियो भने काम गर्ने. म वर्कहलिक 17-18 घन्टा काम गर्ने. सन्डे या स्याटरडे त यहाँ तर हाम्रो त्यो केही कन्सेप्टै थिएन कि 7 दिन भने 7 दिनै काम गर्ने.
हलिडे भनेको कुनै कन्सेप्टै थिएन र धेरै वर्ष मलाई लाग्छ 10-15 वर्ष 20 वर्ष होइन 15 देखि 20 वर्षसम्म चाहिँ मैले त्यसरी नै काम गरेँ र एउटा त्यो हुँदो रहेछ एउटा जोस एउटा त्यो वातावरण मेरो कलिग्सहरूले पनि त्यस्तै काम गर्नुभयो त्यतिखेरको एउटा त्यो माहौलै थियो हाम्रो 3 सेटमा जाने मुम्बई जस्तो ट्राफिकले फिल्ड ठाउँमा चाहिँ नि हाम्रो 3 सिफ्ट जस्तो सबभन्दा फर्स्ट सिफ्ट चाहिँ 7 बजे बिहानदेखि लिएर 2 बजेसम्म हुने सेकेन्ड सिफ्ट चाहिँ 2 बजेदेखि लिएर 10 बजेसम्म हुने अनि थर्ड सिफ्ट चाहिँ 7 so by the time 7 to 2 in the night हुन्छ so basically 7 in the morning till 2 in the night or sometimes 4 in the morning मेरो काम भइरहन्थ्यो र एउटा सेटबाट अर्को सेटबाट अर्को सेट गरेर त्यो बेलाको उमेर त्यो बेलाको जोस त्यो बेलाको एउटा त्यो वातावरणले गरेर पनि मैले त्यस्तो काम गरेँ होला जस्तो लाग्छ तर पछि जब काम गर्दै गएँ अलिकति मलाई धेरै बाँधिएको जस्तो लाग्यो कि मेरो लाइफ त केही रहन्छ यो उठ्यो नुहाई गर्यो मेकअप गर्यो सेटमा गयो एक्टिङ एकदमै थाकेर सुत्यो त्यो जीवन के रहेछ मैले त्यसको आनन्दै लिन पाइनँ असाध्यै मेहनत र एउटा 1 डाइमेन्सनल लाइफ गरेर पछि चाहिँ नि मलाई त्यसको फिलिङ आउन थाल्यो अनि जस्तो म दुनियाँभर घुमेको छु अस्ट्रेलिया भयो युरोप भयो अमेरिका तर काममा गएपछि त्यसको केही हेरिन पाउँदैन हामी होटल एन्ड द लोकेसन ब्याक टु होटल ब्याक टु मुम्बई ब्याक टु द फिल्म सेट त्यस्तो थियो कि सो मेरो पासपोर्टले चाहिँ देखाउँथ्यो कि म दुनियाँ घुमेको छु तर मैले आफूले केही हेरेको हुँदैन सो स्लोली चाहिँ मलाई ब्रेक लिन मन लाग्यो यो धेरै रोबोटिक सिस्टमबाट चाहिँ नि बाहिर निस्किन मन लाग्यो त्यस्तो भएको त्यो त्यति बेला जे गरेँ गलत गरेँ जस्तो लाग्छ अहिले मलाई लाग्छ हरेक कुराको भ्याल्यु हुन्छ लाइफमा इभन मिस्टेक्सको भ्याल्यु हुन्छ र जे कुरा भयो ठिक भयो त्यसबाट मैले के सिक्न पाएँ त्यसबाट मैले के गर्न पाएँ भन्दा पनि त्यो पनि एउटा राम्रो मलाई लाग्छ पर्सेप्सन हामीले डेभलप गर्नुपर्छ म चाहिँ धेरै त्यो होइन कि पछाडि हेरेर आफूलाई कोस्ने या त्यस्तो भए कस्तो हुन्थ्यो होला या बेचारा म एउटा विक्टिम कार्ड खेल्ने आजकल अलिकति चलन बढिरहेको छ सरी टु से दिस बट मलाई लाग्छ त्यो म त्यस्तो मान्छे होइन डिफिकल्टिज आउँछ स्ट्रगल आउँछ हामीले मिस्टेक्स पनि गर्छ थुप्रो कुराहरू हुन्छ त्यसबाट हामीले चाहिँ सिकेर अगाडि बढ्नुपर्छ मलाई लाग्छ अलिकति तपाईँको उपचारतिरको कुरा गरौँ किनभने त्यसले पनि तपाईँको बाँच्ने अभिलाषा तपाईँमा कति धेरै थियो भन्ने कुरा अलिकति देखाउँछ जस्तो लाग्छ मलाई किनभने तपाईँलाई क्यान्सर छ भनेर यहाँ नेपालमा डायग्नोज भएको हो त्यसपछि तपाईँ मुम्बई जानुभयो त्यसपछि न्युयोर्क जानुभयो यु वान्टेड बेस्ट अफ द बेस्ट ट्रिटमेन्ट फर युरसेल्फ अनि त्यो प्राप्त पनि गर्नुभयो जीवनको लागि यो अमूल्य जीवन प्राप्त गरेपछि अब अहिले चाहिँ तपाईँलाई के फिल हुन्छ लाइक त्यतिखेर त्यो डिसिजन जसरी तपाईँले गर्दाखेरिको खर्चदेखिको कुरा होइन खर्च म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा र त्यहाँ गएर त्यसरी उपचार गर्दाखेरि म निको हुन्छु कि हुन्न भन्ने दुविधा आज यहाँ यो कुर्सीमा बसेर त्यो बेलाको सङ्घर्ष सम्झिँदाखेरि के भाव आउँछ मनमा एउटा स्टिभ जबको एउटा स्पिच थियो कि आई थिङ्क कुनै युनिभर्सिटीमा उहाँले एकदमै राम्रो स्पिच दिनुभएको थियो त्यसमा चाहिँ नि उहाँले कनेक्टिङ द डट्स भनेर वेन यु स्टार्ट कनेक्टिङ द डट एन्ड देन जब भइरहन्छ त्यतिखेर थाहा हुँदैन तर भइसकेपछि वेन यु लुक ब्याक एन्ड देन यु स्टार्ट कनेक्टिङ द डट्स then you realize everything was meant to be happening to you to reach you where you are at. त्यस्तो हुँदो रहेछ र
मैले भने जस्तो कि हरेक कुराको आफ्नो ठाउँमा महत्त्व हुन्छ, इम्पोर्टेन्स हुन्छ। मिस्टेक्सलाई पनि हामीले अँगाल्नुपर्छ, डिफिकल्ट टाइम्सले पनि हामीले अँगाल्नुपर्छ र त्यसबाट निस्किसकेपछि जुन मेरो अहिले जुन लाइफ छ, क्यान्सर फ्री लाइफ हो, म अलि हेल्दी कन्सियस लाइफ छ र मलाई लाग्छ कि म चाहिँ नि जहिले पनि यसलाई कसरी हेर्छु भने कसरी यसलाई मैले राम्रो ढङ्गले उपयोग गरौँ, कसैले यो एउटा राम्रो जीवन मैले कसरी जिउँ र यसको फाइदा अरूले पनि कसरी पाओस् र हामी इन माई ओन लिमिटेड सीमित वेमा चाहिँ नि हाउ क्यान आई generate good impact for the people who are going through difficult time, and also at the same time how do I lead a peaceful and happy life भनेर चाहिँ यो सिम्पल ढङ्गमा हिँड्छु म चाहिँ। तपाईले जुन प्रकारको उपचार पाउनुभयो त्यो तपाईँको ब्याकग्राउन्डले गर्दाखेरि पनि त्यो धेरै हदसम्म सम्भव भयो र अहिले एज अ क्यान्सर एक्टिभिस्ट तपाईँ क्यान्सर अवेरनेस प्रोग्रामहरू पनि चलाउनुहुन्छ र नेपाल जस्तो देशमा जहाँ चाहिँ स्वास्थ्यको यो संरचना एकदम कमजोर छ, यस्तो ठाउँमा बसेर त्यो बेलाको तपाईँले गरेको सङ्घर्षलाई सम्झिँदाखेरि त्यसलाई कसरी त्यो डटलाई चाहिँ कसरी कनेक्ट गर्नुहुन्छ? So you're saying it's a nepotism in my upchar also? You cannot link nepotism with everything. No, it's not nepotism. I'm sorry, I'll correct that. I'm just telling that you being an actress, you have that accessibility to go to New York. So I got your answer, but I am actually quite critical of the word. That's why I said. Basically, I was blessed, and thank God I was in a profession which had given me some money, and by some, I'm not the person who collects money, by the way. I'm not money savvy person. By some reasons I had enough, and I was able to treat my disease, and I was able to fly to New York and get a good doctor, rather the best oncosurgeon, and one of the best oncologists. So the treatment in Irvine, which I feel was a blessing in disguise, so it was really nice. Having said this, अर्को पनि कारण के हो भने त्यहाँ दुई तीनवटा कारण छ, जस्तो कि when you are genetically mutated like me, I am BRCA positive case, क्यान्सर हुने सम्भावना बढी हुन्छ। तर अर्को पनि मेडिकल साइन्सले के भन्छ भने क्यान्सर भएपछि त्यसको उपचार पनि धेरै काम लाग्छ भनेर। सो इट्स त्यस्तो छ भने म त यहाँ धेरै नेपालमा पनि उपचार क्यान्सरबाट ट्रिटमेन्ट दिएको धेरै आइमा हेर्दैछु नै छु र ओभेरियन क्यान्सरको नै र मोस्ट प्रोबब्ली इट कुड अल्सो बी द्याट दे आर अल्सो जेनेटिकली म्युटेटेड मेरो हिसाबले, because that's what I learned over there. कि genetically mutated छ भने, genes mutated छ भने क्यान्सर हुने सम्भावना बढी हुन्छ, तर क्यान्सर भइसकेपछि पनि त्यसको उपचार चाहिँ धेरै लाग्छ भनेर, निको छिटो हुन्छ भनेर। त्यो पनि कारण हो म त्यो क्यान्सर ट्रिटमेन्टले मलाई काम गर्यो। र अर्को तपाईँको सबैभन्दा राम्रो क्वेसनको पक्ष के थियो भने जब यहाँको क्यान्सर पीडितको म स्थिति हेर्छु, यतातिर हामीले के गर्न सक्छौँ भने चाहिँ हाम्रो सोच जानु पर्यो, हाम्रो विचार जानु पर्यो, हाम्रो मन जानु पर्यो कि हामीले कसरी उहाँहरूले मद्दत गर्ने। किनभने यो एकदमै सत्यको कुरा हो, क्यान्सरको ट्रिटमेन्ट असाध्यै महँगो हुन्छ र लामो समयसम्म हुन्छ र हाम्रो देशमा मेडिकल सिस्टम चाहिँ अलि बिस्तारै राम्रो भइरहेछ, बिस्तारै राम्रो भइरहेछ। यहाँ हाम्रो धेरै राम्रो डक्टर्सहरू र सर्जन्सहरू हुनुहुन्छ, तर उहाँहरूलाई पनि एउटा सपोर्टिभ टिम चाहिन्छ। नर्सिङको राम्रो टिम हुनुपर्छ, जस्तो कि
त्यहाँ त असाध्यै वेस्टमा त नर्सिङको टिम इज भेरी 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 प्रोफेसनल एन्ड उहाँहरू नै पेसेन्टसँग डिल गर्नुहुन्छ मोर देन द डक्टर। सो त्यो त्यतातिर पनि जुन एउटा सपोर्टिभ टेक्नोलोजी सपोर्टिभ टिम जस्तो नर्सिङहरूको भइदियो भने आई थिङ्क यहाँ पनि सम्भव छ। र जस्तो कि हेल्थ केयर सिस्टम गभर्मेन्टतिरबाट उता चाहिँ नि के छ भने धेरै कुरा धेरै अमेरिकन्सहरूको इन्सुरेन्स हुन्छ हेल्थ इन्सुरेन्स हुन्छ के छ नि सबै त त्यति महँगो ट्रिटमेन्ट विदेशमा पनि गर्न पाउँदैन नि अमेरिकन्सहरू आफ्नै कन्ट्रीमा पनि गर्न पाउँदैन इफ त्यो हेल्थ सिस्टमले उहाँलाई सपोर्ट नगरेको भए। त्यसैले मलाई लाग्छ त्यस्तो कुनै एउटा हेल्थ सिस्टम चाहिँ नि हामीले नेपालमा पनि गभर्मेन्टतिरबाट चाहिँ नि आउनु पर्यो। र एज अ हामी समाजमा बसेकोले पनि कुनै वर्ग पीडित छ कुनै बिरामी छ कोही बिरामी छ हामीले कसरी उहाँलाई मद्दत गर्न सक्नुपर्छ भनेर त्यतातिर पनि हामीले सोच्नु पर्यो। किनभने यति मैले हेरेको छु क्यान्सरसँग पीडित भएको मान्छेले छुवाछुत जस्तो पनि गर्छ कि क्यान्सर छुने बित्तिकै रोग लाग्ने त्यस्तो त होइन नि क्यान्सर छोडेर त रोग लाग्दैन नि। त्यसैले हामीले कसरी उहाँहरूलाई चाहिँ नि हाम्रो कोही चिनेको मान्छे छ भने कसरी इमोसनली मद्दत गर्न सक्छौँ कसरी उहाँको मनोबल बढाउन सक्छौँ भनेर पनि हामीले एज अ सचेत नागरिक एउटा असल मान्छे भएर पनि हामीले मद्दत गर्न सक्छौँ। र अफकोर्स गभर्मेन्टतिरबाट र समबडी लाइक मी जसले यो पीडाबाट गुज्रिसकेको छ र थाहा छ यो पीडामा कति पेन छ कति स्ट्रगल छ म त्यसलाई आफ्नो ढङ्गले मद्दत गर्न गरिरहेको छु र पहिले पनि गरिरहेको छु तर सानो स्केलमा गरिरहेको छु मलाई थाहा छ मैले अरू ठुलो ढङ्गमा गर्न पाऊँ मलाई चाहिँ आशा छ त्यसमा। यो नयाँ जीवनलाई अबको दिनमा तपाईँले अघि भन्नुभयो यो हरेक दिनलाई नयाँ जस्तो छ भनेर यसलाई हाउ डु यु प्लान टु युटिलाइज दिस फर द बेटरमेन्ट अफ द पिपल एन्ड योरसेल्फ? म धेरै लामो सोच्दिनँ स्वरूपजी म चाहिँ नि अलिकति डे टु डे बेबी स्टेप्स पाइला पाइला हेर्ने मान्छे हो र आई थिङ्क आफ्नो रिस्पोन्सिबिलिटी आफ्नो कथाहरू भन्ने अरूको मनोबल बढाउने अरूलाई राम्रो बाटोमा लग्ने आफू राम्रो बाटोमा हिँड्ने वी सुड अलवेज गिभ इक्जाम्पल फ्रम लिभिङ द्याट यु नो हामीले अरूलाई ज्ञान दिन धेरै सजिलो हुन्छ तर हामी त्यही बाटोमा हुँदैन। सो आई थिङ्क वक द टक भन्छ नि बी द्याट त्यस्तो गर्नुपर्छ मलाई लाग्छ। अब तपाईँको अलिकति करियरको पनि कुरा गरौँ। अब अहिले त तपाईँ एज अ राइटर आफ्नो लाइफलाई सेलिब्रेट गरिरहनु भएको छ। फिल्महरूबाट तपाईँ कतिको टाढा हुनुभएको छ अथवा अहिले पनि नजिकै हुनुहुन्छ के छ? होइन मलाई लाग्छ म मेरो लास्ट ब्रेथसम्म सिनेमासँग म जोडिएको हुन्छु मलाई लाग्छ। मलाई असाध्यै मनपर्ने क्षेत्र हो सिनेमा एउटा यस्तो राम्रो स्ट्रङ प्लेटफर्म आफ्नो कथा भन्न पाउने या अरूहरूको कथाहरू भन्न पाउने मलाई चाहिँ नि असाध्यै मनपर्ने हो। सिनेमा कहिले गरौँला मलाई थाहा छैन तर गरिरहनु छु मलाई यति चाहिँ विश्वास छ। अघि नै मलाई यहाँ टाइम देखाएर गइसक्नुभयो। म अन्तिम प्रश्न गर्छु। तपाईँलाई यो आफूले लेखेको हियर इङ्ग्लिसमा जुन लेख्नुभयो त्यो नेपालीमा ट्रान्सलेट गर्नुपर्छ भनेर कहिले लाग्यो र किन लाग्यो? त्यो तपाईँले ट्रान्सलेट गरिदिनु भयो र त्यसको मैले धेरै राम्रो फिडब्याक पाएँ त्यसले धेरै धेरै धन्यवाद छ। धन्यवाद। तर मलाई लागेको थियो यो कथा नेपालीमा पनि भनिनुपर्छ किनभने धेरै मैले के बुझेँ भने हामी नेपालीहरूमा चाहिँ हामी नेपाली कथाहरू नेपाली उपन्यासहरू पढ्न रहेछौँ भनेर चाहिँ नि नेपाली भाषामा हामीले गर्नुपर्छ भनेर मलाई लाग्यो किनकि यो कथाहरू यो किताब पढेर अरूका पनि जाओस् भन्ने मेरो इच्छा थियो। थ्याङ्क यू। धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद भनिसकेपछि धन्यवाद स्वरूप।